सबैजनालाई हाम्रो आफ्नै युट्युब च्यानल ज्ञानी संस्था नेपालमा स्वागत गर्न चाहन्छु। हामीले विशेष गरी प्लस टू तथा ब्याचलर लेभलका विभिन्न एक्जाम ओरिएन्टेड प्रश्नपत्रहरू सल्भ गर्दै युट्युब च्यानल मार्फत तपाईँहरूलाई प्रदान गरिराखेका छौँ। त्यसैलाई निरन्तरता दिनको लागि आज हामीले विशेष चौथो वर्ष को फन्डामेन्टल्स अफ इन्भेस्टमेन्ट अर्थात् इन्भेस्टमेन्ट सब्जेक्टको च्याप्टर 6 कमन स्टक फन्डामेन्टल्स लिएर उपस्थित भइसकेका छौँ। कृपया अन्त्यसम्म हेर्ने प्रयास गर्नुहोला। सुरु गरौँ आजको विषयवस्तुतर्फ। कमन स्टक फन्डामेन्टल्स भनेर भनेको छ। हामीले यो बुझ्नुभन्दा अगाडि चाहिँ के बुझ्नुपर्छ भने के हो यो कमन स्टक भनेको। कमन स्टक भनेको चाहिँ हामीले सुरुमा बुझ्यौँ भने यसको ओभरअल के गर्न सकिन्छ, बुझ्न सकिन्छ। त्यस कारण म तपाईँहरूलाई सजिलो भाषामा के भन्छु भने कमन स्टक, जसलाई चाहिँ हामी नेपालीमा साधारण सेयर पनि भन्ने गर्छ, साधारण सेयर, यो त्यस्तो टाइपको सेयर हो, त्यस्तो टाइपको स्टक हो जुन स्टकमा तपाईँको के हुँदैन, म्याच्युरिटी हुँदैन है। म्याच्युरिटी चाहिँ फिक्स्ड हुँदैन, म्याच्युरिटी फिक्स्ड नभएको है, म्याच्युरिटी फिक्स हुँदैन। अर्को कुरा तपाईँको यसमा के हुँदैन भने दायित्व चाहिँ तपाईँको के हुँदैन, लिमिटेड हुन्छ, सीमित हुन्छ, रिस्पोन्सिबिलिटी। अनि अर्को तपाईँको के हुन्छ भन्नुहुन्छ भने यिनीहरू डाइरेक्ट के गर्न पाउँछन्, हाम्रो सञ्चालन तथा नियन्त्रण गर्नको लागि पनि, कन्ट्रोलिङ गर्नको लागि पनि हुन्छ। अर्को कुरा तपाईँ यसमा के हुन्छ, भोटिङ राइट्स हुन्छ, भोट गर्न पाउने भोटिङ राइट्सहरू हुन्छ तपाईँको। यति यिनी फिचरहरू यदि तपाईँको स्टकमा पाउनुभयो भने त्यो नै यो तपाईँको कमन स्टक हो। तपाईँ सामान्य भाषामा के बुझ्नुहुन्छ भने लाभांशको दर निश्चित हुँदैन है, र त्यसको म्याच्युरिटी फिक्स नभएको, तर सञ्चालन तथा नियन्त्रण कम्पनीको त्यो ओभरअल सञ्चालन तथा नियन्त्रणमा प्रत्यक्ष भाग लिन पाउने सेयर होल्डरहरूलाई के भनिन्छ, हामी साधारण सेयर भनिन्छ अर्थात् कमन स्टक भनिन्छ। र यसका फिचर्सहरू के हुन् भन्नुभयो भने तपाईँले एमा पनि लेख्न सक्नुहुन्छ। तपाईँहरूलाई मैले अब अर्को कुरा के देखाउन गइरहेको छु भन्नुहुन्छ भने कमन स्टक यदि तपाईँले तपाईँ साधारण सेयर होल्डर हुनुहुन्छ भने तपाईँले के पाउनुहुन्छ, डिभिडेन्ड पाउनुहुन्छ। त्यो डिभिडेन्ड चाहिँ कम्पनीले कसरी बाँड्छ भन्ने कुरा चाहिँ इम्पोर्टेन्ट रहन्छ, त्यो चाहिँ बुझ्न आवश्यक छ। र हाम्रो इक्जाममा पनि यसैमध्येबाट तपाईँले के गरिरहेको हुन्छ, क्वेसनहरू सोधिरहेको हुन्छ। त्यस कारण म तपाईँलाई दुईवटा स्पेसली तपाईँको दुईवटा टाइपबाट तपाईँ कम्पनीले चाहिँ के गरिरहेको हुन्छ, डिभिडेन्ड बाँडिरहेको हुन्छ। फर्स्ट भनेको छ कि क्यास डिभिडेन्ड, क्यास बाँड्ने गर्छ तपाईँको कम्पनीले जति कमाएको हुन्छ त्योबाट ओभरअललाई के गरिदिन्छ, क्यास तपाईँलाई एज अ डिभिडेन्ड प्रोभाइड गर्ने गर्छ, डिस्ट्रिब्युट गर्ने गर्छ। त्यो अवस्थामा हामीले के चाहिन्छ, डिभिडेन्ड पे आउट रेसियो चाहिँ निकाल्नु पर्ने हुन्छ, डिभिडेन्ड पे आउट रेसियो। डिभिडेन्ड पे आउट रेसियो निकाल्नलाई चाहिँ हामीसँग फर्मुला के छ भन्नुहुन्छ भने डिभिडेन्ड पर सेयर डिवाइड बाई अर्निङ पर सेयर, यो चाहिँ तपाईँको के हो फर्मुला, इम्पोर्टेन्ट फर्मुला हो, तपाईँले नोट पनि गर्न सक्नुहुन्छ है। यदि भइसकेपछि तपाईँको इपिएस अर्थात् अर्निङ पर सेयर चाहिँ तपाईँले कसरी निकाल्न सक्नुहुन्छ, यदि क्वेसनमा दिएको छ भने त तपाईँ सजिलो राख्नु पर्यो, तर यदि नदिएको अवस्थामा तपाईँले अर्निङ पर सेयर चाहिँ कसरी निकाल्न सक्नुहुन्छ भने इपिएस अर्थात् अर्निङ पर सेयर इक्वल्स टु के छ भन्नुहुन्छ भने नेट प्रोफिट आफ्टर ट्याक्स माइनस प्रिफर डिभिडेन्ड है, प्रिफर डिभिडेन्ड घटाइसकेपछि के गर्ने हो, हामीले नम्बर अफ आउटस्ट्यान्डिङ सेयर्स। तर आउटस्ट्यान्डिङ सेयर कुन सेयर, कमन सेयरहरू हो है, यो पनि नजुकिनु होला, कमन सेयर आउटस्ट्यान्डिङ हो है, यो पनि बुझ्नुभयो है। एक नम्बर फर्मुला के लेख्नुहोस्, डिभिडेन्ड पे आउट रेसियो, र अर्को तपाईँले के लेख्नुहोस् फर्मुला नोट गर्नुहोस्, इपिएस अर्निङ पर सेयर चाहिँ तपाईँको कसरी निकाल्न सकिन्छ भन्ने कुरा इम्पोर्टेन्ट रहन्छ, यो तपाईँले नोट गरिहाल्नुहोस्। र अर्को छ स्टक डिभिडेन्ड चाहिँ तपाईँ कम्पनीले चाहिँ कसरी बाँड्छ भन्ने कुरा पनि इम्पोर्टेन्ट रहन्छ। त्यसको साथसाथै स्टक डिभिडेन्ड चाहिँ कम्पनीले कसरी बाँड्ने गर्छ भन्नुहुन्छ भने तपाईँको ए भन्ने कम्पनी छ है, सपोज ए भन्ने कम्पनीले तपाईँको स्टक बाँड्नु पऱ्यो भने जस्तो तपाईँको 20% स्टक डिभिडेन्ड बाँड्यो, अथवा तपाईँको के गर्छ
यदि 10% बाँड्यो अथवा 5% बाँड्यो अथवा 30% बाँड्यो तपाईले सुनिराख्नु भएको हुन्छ त्यो चाहिँ कसरी बाँड्छ भन्ने हुन्छ भने तपाईको सपोज तपाईको कम्पनीको शेयर कति छ 20,000 छ कम्पनीको शेयर है यदि यो बाँड्यो भने तपाईको नम्बर अफ शेयरमा के हुन्छ चेन्ज हुन्छ नम्बर अफ शेयर चाहिँ के हुन्छ चेन्ज हुन्छ र तपाईको प्राइस चाहिँ के हुन्छ घट्ने गर्छ बुझ्नु भने प्राइस अफ स्टक बुझ्नु भयो है नम्बर अफ शेयर तपाईको सपोज 2000 तपाईको शेयर थियो म यो ए कम्पनीको ए कम्पनीको तपाईसँग कति शेयर थियो 20000 चाहिँ तपाईको शेयर थियो हो 20000 शेयर थियो यदि तपाईको 20% चाहिँ स्टक डिविडेन्ड दियो भने कम्पनीले के गर्दिन्छ हामी इन्टु तपाईको रेट कति थियो 1 प्लस पर्सेंटेज कति चेन्ज भयो 20% 0.20 गरेर तपाईको जति आउँछ त्यति शेयर चाहिँ त्यति चाहिँ तपाईको शेयर बढ्ने भयो है यदि तपाईको शेयर बढ्यो नम्बर अफ शेयर चाहिँ तपाईको इन्क्रीज भयो है इन्क्रीज भइसकेपछि हामी टोटल अमाउन्ट हाम्रो के हुनुपर्छ इक्वल हुनुपर्छ त्यसकारण तपाईले प्राइस चाहिँ के गर्नुपर्छ डिक्रीज गर्नुपर्छ अर्थात तपाईको प्राइस सपोज ₹300 थियो एउटा शेयरको मूल्य है 3 थियो भने तपाईले के गर्दिनु पर्यो 300 हुन भइहाल्यो त्यसपछि 1/1 प्लस तपाईको कति छ पर्सेंटेज चेन्जिङ पर्सेंटेज ग्रोथ तपाईको 0.20 स्टक डिविडेन्ड दिएको थियो त्यो भएर हामीले गर्थ्यो यसरी चाहिँ तपाईको प्राइस पनि निकाल्न सक्छौ नम्बर अफ शेयर पनि चेन्ज गर्ने गर्छौ बुझ्नु भयो है तपाईको यो साथसाथै तपाईको अर्को पनि के गरिराको हुन्छ भन्नुहुन्छ भने तपाईलाई त्यो कम्पनीले के भन्दैको हुन्छ अर्को कुरा तपाईसँग सपोज रुपीस एउटा शेयरको मूल्य 100 रुपैयाँ थियो पर शेयर है तपाईको नम्बर अफ शेयर चाहिँ तपाईको कति थियो 10000 शेयर थियो है 10000 शेयर थियो अनि क्वेशनमा के भन्नु भन्छ भन्नुहुन्छ भने स्टक स्प्लिट स्प्लिट 4 for 1 गरेको हुन्छ यस्तो सोधेको हुन्छ एउटा अर्को कुरा तपाईले के सोधेको हुन्छ भने रिवर्स स्प्लिट भनेर सोधेको हुन्छ है रिवर्स स्प्लिट 1/4 भनेको हुन्छ बुझ्नु भयो है दुईवटा कन्डिसन हुन्छ है यो कन्डिसनमा तपाईले के गर्नुहुन्छ भन्नुहुन्छ भने तपाईको स्टक स्प्लिट भन्यो भने के गर्ने हामीले चेन्ज गर्नुपर्ने यो नम्बर अफ शेयर चेन्ज हुने हो नम्बर अफ शेयर चेन्ज गर्नको लागि चाहिँ तपाईले के गर्नुपर्ने सुरुमा नम्बर अफ शेयर कति दिएको छ पहिले 10000 दिएको छ हो 10000 भयो है त्यसपछि तपाईको स्टक स्प्लिट 4/1 भनेको छ त्यसले गर्दा के गर्ने सुरुमा 4/1 गर्दिनु सजिलो भयो अरु के पनि नगर्ने माथि 4 हाल्दिन तल 1 जति भनेको हुन्छ त्यतिले चाहिँ 4/1 गर्दिएपछि के आयो यसको चाहिँ तपाईको नम्बर अफ के आयो शेयर आयो नम्बर अफ शेयर कति आउँछ 10,40,000 तपाईको 40,000 शेयर आयो यति आइसक्यो भने तपाईँको के हुने प्राइस चाहिँ के गर्नुपर्छ हामीले डिक्रिज गर्नुपर्छ नम्बर अफ शेयर इन्क्रिज भयो भने त्यसकारण प्राइस निकाल्नु पर्यो प्राइस पर शेयर निकाल्नु पर्यो भने चाहिँ के गर्नु पर्यो प्राइस कति छ 100 रुपियाँ छ है इन्टु तपाईँको अब यहाँ 4/1 गरिसकेको छ भने अब के गर्नु पर्यो 1/4 गर्नु पर्यो गर्दाखेरि कति आउनुभयो ₹25 हो यसको मल्टिप्लाई गर्दाखेरि तपाईँको कति आयो थियो टोटल 10 भनेपछि 1,00,000 आएको थियो हो सरी 1, 2, 3, 4 भनेपछि तपाईँको 10,00,000 आइरहेको थियो है 10,00,000 आइरहेको थियो अब यहाँ पनि तपाईँको 40,000 × 25 गर्दाखेरि कति नै आउँछ टोटलमा 10,00,000 नै आउने गर्छ बुझ्नु भयो नि ओभरअल चाहिँ हामीले कति निकाल्यो इक्वल निकाल्यो यस्तो टाइपको हुन्छ यदि तपाईँको रिभर्स स्प्लिट भनेर भन्यो भने के हुने हो नम्बर अफ शेयरमा यहाँ कति थियो 4/1 थियो 4/1 थियो यहाँ 1/4 भन्यो भने के गरिदिने ठ्याक्कै अपोजिट गरिदिने 1/ कति हुने भयो 4 हुने भयो बुझ्नु भयो नि ओके अब चाहिँ हामी तपाईँहरूलाई 10 मार्क्समा इक्जाममा तपाईँलाई 10 मार्क्समा चाहिँ आउन सक्ने प्रोभेबल क्वेसन है तपाईँको 2071 पनि इक्जाममा आइसकेको छ तपाईँको ओल्ड इज गोल्डमा पनि हेर्न सक्नुहुन्छ त्यो चाहिँ तपाईँको सल्भ गर्न लागिराखेको छ कति मार्क्समा रे 10 मार्क्समा है नोट गर्नु होला यो कति मार्क्समा आउँछ 10 मार्क्समा इम्पोर्टेन्ट छ क्वेसनमा भनेको छ तपाईँले हेर्न सक्नुहुन्छ ब्याङ्क अफ Butol's stock currently selling for ₹400 per share. The bank has currently 12,000 shares outstanding.
What would be the effect on the number of shares outstanding on the stock price of the following? भनेर भनेको छ यसमा के भनेको छ भने एउटा स्टकको प्राइस दिएको छ 400 रुपैयाँ त्यसपछि तपाईको नम्बर अफ आउटस्ट्यान्डिङ शेयर दिएको छ 12 लाख र भनेको छ यहाँ तल चाहिँ तपाईको इफेक्ट दिएको छ चारवटा तीनवटा इफेक्ट दिएको छ यी तीनवटा इफेक्ट अनुसार अब इफेक्ट ए बी र सी मा चाहिँ कसरी चाहिँ तपाईको नम्बर अफ शेयर चाहिँ कसरी कति चेन्ज हुन्छ र स्टक प्राइस चाहिँ कसरी चेन्ज हुन्छ भन्ने कुरा त इम्पोर्टेन्ट छ त्यसकारण हामी ढिला नगरी सुरु गरिहालौ यहाँ के के दिएको छ लेखौ है सोलुसन तपाईको गिवन मा दिएको छ के दिएको छ भन्नुहुन्छ भने सेलिङ प्राइस अफ स्टक सेलिङ प्राइस अफ स्टक चाहिँ कति दिएको छ तपाईको रुपीस 400 पर शेयर भनेर भनेको छ है त्यसपछि तपाईलाई भनेको छ आउटस्ट्यान्डिङ शेयर है आउटस्ट्यान्डिङ शेयर्स आउटस्ट्यान्डिङ शेयर चाहिँ तपाईको कति रहेको छ 12 लाख शेयर्स है अनि तपाईको नम्बर ए मा भनेको छ तपाईलाई अघि पनि मैले भनेको थिए नम्बर ए मा भनेको छ 15% स्टक डिविडेन्ड If company pays stock dividend at 15%. यदि कम्पनीले चाहिँ तपाईको स्टक के अरे तपाईको कमन स्टक लिए बापत तपाईलाई कति पर्सेन्ट दिन्छ 15% चाहिँ तपाईको स्टक डिविडेन्ड दिन्छ भने चाहिँ कसरी सल्व गर्न सकिन्छ अब तपाईले सोधेको छ यहाँ के सोधेको छ भन्नुहुन्छ भने नम्बर अफ शेयर्स आउटस्ट्यान्डिङ भनेपछि कति चाहिँ नम्बर अफ शेयर्स आउटस्ट्यान्डिङ हुन्छ भनेर भनेको छ त्यसकारण तपाईको ए नम्बरको लागि चाहिँ के भन्ने के निकालौ हामी नम्बर अफ शेयर्स outstanding है number of shares outstanding त्यसको लागि चाहिँ तपाईले के गर्नु पर्यो अघि भने जस्तै तपाईको यहाँ number of shares हुने भयो है times के हुन्छ तपाईको 1 plus तपाईको percentage stock dividend कति छ त्यसलाई चाहिँ हामी के यहाँ dividend percentage भन्न सक्छौ है तपाईको number of shares कति दिएको छ 12 लाख पहिले दिएको छ हो 12 लाख दिइसकेको छ 12 लाख त्यसपछि तपाईको 1 प्लस स्टक डिविडेन्ड डिविडेन्ड पर्सेन्टेज कति दिएको छ 15% अर्थात 0.15 है गर्दाखेरि तपाईको कति हुने भयो एक गर्दाखेरि 13 लाख 80 हजार तपाईको शेयर्स हुने भयो यदि 15% डिविडेन्ड दिनियो भने चाहिँ तपाईको स्टक डिविडेन्ड दिनियो भने तपाईको नम्बर अफ शेयर आउटस्ट्यान्डिङ शेयर कति हुने भयो 13,80,000 हुने भयो यदि शेयर चाहिँ तपाईको 13,80,000 भयो भने यसको प्राइस चाहिँ कति हुन्छ प्राइस पनि निकाल्नु भनेको छ एन्ड द स्टक प्राइस भनेको छ त्यसकारण हामी स्टक प्राइस पनि निकालौ स्टक प्राइसलाई निकाल्न के गर्नु पर्यो सुरुको सेलिङ प्राइस निकाल्नु पर्यो सेलिङ प्राइस डिवाइड बाई 1 डिवाइड बाई 1 प्लस तपाईको डिविडेन्ड पर्सेन्टेज है गर्दाखेरि तपाईको कति हुने भयो सेलिङ प्राइस चाहिँ दिएको छ 400 दिएको छ हो 1 डिवाइड बाइ 1 प्लस तपाईको डिविडेन्ड पर्सेन्टेज चाहिँ कति दिएको छ 15% अर्थात 0.15 गर्दाखेरि तपाई कति आउने भयो रुपीस 347.826 है तपाई कति आयो यति आउने भयो बुझ्नु भने स्टक डिविडेन्ड गर्दाखेरि ए नम्बरमा 15% स्टक डिविडेन्ड गर्दा गर्यो भने चाहिँ तपाईको पहिले 12 लाख शेयर र 400 पर शेयर थियो प्राइस त्यो त चेन्ज भएर कति भयो यो 12 लाख चाहिँ कति भयो 13,80,000 तपाईको स्टक र प्राइस चाहिँ तपाईको कति भयो पहिला 400 थियो अहिले कति भयो 347.826 तपाईको बी नम्बरमा के भनेको छ भन्नुहुन्छ भने 4 for 3 स्टक स्प्लिट गर्यो भने के हुन्छ 4 for 3 स्टक स्प्लिट गर्यो भने चाहिँ तपाईको नम्बर अफ शेयर्स र स्टक प्राइसमा चाहिँ तपाईको कति चेन्ज हुन्छ भनेको इम्पोर्टेन्ट हो है तपाईको यहाँ गरौँ हामी सोल्युसन यहाँमा चाहिँ हामीले थाहा छ नाउ
अब नम्बर अफ सेयर्स निकाल्ने हो नया न्यू नम्बर है न्यू नम्बर अफ सेयर्स निकाल्नलाई के गर्नु पर्यो हामीले तपाईको सुरुमा नम्बर अफ सेयर्स टाइम्स स्टक स्प्लिट कति भनेछ 4/3 भनेको छ त्यसकारण हामी के गर्ने हो स्टक स्प्लिट यहाँ 4/3 नम्बर अफ सेयर्स कति छ 12 लाख है त्यसपछि तपाईको 4/3 गर्दाखेरि तपाईको कति हुने भयो 3/5 कति हुने भयो तपाईको 16 लाख चाहिँ शेयर्स हुने भयो है यति गरेपछि तपाईको नम्बर अफ शेयर चाहिँ कति हुने भयो 16 लाख हुने भयो र अब यसमा फेरि प्राइस पनि सोधेको छ त्यसकारण स्टक प्राइस चाहिँ कति हुन्छ भन्नुहुन्छ सुरुमा स्टक प्राइस कति दिएको छ सुरुमा प्राइस भइहाल्यो दिएको प्राइस टाइम्स पहिला कति हामी गरिम हामीले 4/3 गरे है अब के गर्ने हामी 3/4 है 3/4 गर्दाखेरि प्राइस कति छ पहिले रुपीज 400 छ त्यसपछि 3/4 गर्दाखेरि कति भयो 4/4 गर्दाखेरि रुपीज 300 है तपाईको कति आयो रुपीज 300 आयो ल अब तपाईको सी नम्बरमा रहेको छ के छ के भन्छ भने यहाँ चाहिँ स्टक स्प्लिट बन्यो है बुझ्नु पर्ने कुरा यहाँ चाहिँ के बन्यो स्प्लिट स्टक भन्छ यहाँ पनि स्टक स्प्लिट नै भनेको छ तर अगाडि के थपिएको छ भन्नुहुन्छ भने रिभर्स थपिएको छ रिभर्स थपेको भने कसरी गर्ने हेर्नुहोस् रिभर्स स्टक स्प्लिट रिभर्स स्प्लिट भन्यो भने चाहिँ तपाईको के गर्ने तर कति भनेको छ 3/1 भनेको छ है त्यसकारण अब हामीलाई थाहा छ नाउ नम्बर अफ न्यू शेयर आउटस्ट्यान्डिङ इक्वल्स टु नम्बर अफ शेयर्स टाइम्स तपाईको के हुने भयो स्टक स्प्लिट अघि चाहिँ हाम्रो यदि स्टक स्प्लिट मात्रै भन्यो भने अगाडि जुन छ त्यसलाई माथि राख्ने र त्यो पछाडि दिएकोलाई तल राख्ने यति रिभर्स भन्यो भने ठ्याक्कै यसलाई पनि के गरिदिने हामी रिभर्स गरिदिने यदि नर्मल भनेको भए 3/1 हुने थियो यहाँ रिभर्स भनेको भए के हुन्छ 1/3 हुन्छ है इम्पोर्टेन्ट कुरा 1/3 हुने भयो त्यस कारण तपाईँको नम्बर अफ सेयर्स कति दिएको छ 12 लाख दिएको छ तपाईँ त्यसपछि 1/3 गर्दाखेरि कति आउने भयो तपाईँको 3/12 गर्दाखेरि 4 लाख सेयर्स आउने भयो है त्यसपछि तपाईँको स्टक प्राइस पनि चेन्ज हुने भयो तपाईँको नम्बर अफ सेयर्स चेन्ज भइसकेपछि स्टक प्राइस चाहिँ तपाईँको के गर्ने भयो सुरुमाको प्राइस हुने भयो त्यसपछि तपाईँको यहाँ 1/3 छ भने यहाँ के हुने भयो 3/1 सजिलो उपाय है तपाईँको प्राइस कति दिएको छ 400 दिएको छ अब यहाँ के भयो भन्नुहुन्छ भने प्राइस कति दियो 400 दियो अनि 3/1 हुने भयो गर्दाखेरि प्राइस चाहिँ तपाईँको कति हुने भयो रुपिज गर्दाखेरि 1200 रुपियाँ चाहिँ हुने भयो है यसकारण तपाईँको सुरुमा 15% स्टक डिभिडेन्ड गर्दाखेरि के हुन्छ पर्सेन्टेज बाई स्टक डिभिडेन्ड गर्यो भने र हाम्रो स्टक स्प्लिट गर्यो भने के हुन्छ र रिभर्स स्टक स्प्लिट गर्यो भने चाहिँ तपाईँको नम्बर अफ सेयर आउटस्ट्यान्डिङ र स्टक प्राइसमा चाहिँ कसरी चेन्ज हुन्छ भन्ने कुरा यसमा इम्पोर्टेन्ट छ त्यही बुझाउन खोजेको तपाईँलाई यदि र लास्टमा तपाईँलाई के भनेको छ भन्नुहुन्छ भने डी नम्बरमा वेन डु फर्म्स गो फर स्टक डिभिडेन्ड एन्ड स्टक स्प्लिट स्टक डिभिडेन्ड र स्टक स्प्लिट चाहिँ कम्पनीले किन बाँड्छन् भनेर सोधेको छ तपाईँलाई हामी किन बाँड्छन् भनेको अर्को कुरा जस्तो तपाईँको प्राइस यदि तपाईँको कम्पनीको प्राइस एकदमै हाई भयो भने कसले किन्छ कसैले पनि किन्दैन है त्यो भएर मार्केटमा यसको ट्रान्जेक्सनै हुँदैन हो त्यो ट्रान्जेक्सन होस् भन्ने हेतुले चाहिँ एउटा चाहिँ तपाईँको स्टक स्प्लिट तथा डिभिडेन्ड बाँड्ने गर्छन् नम्बर वान अर्को कुरा तपाईँको मार्केटमा चाहिँ लिक्विडिटी निरन्तर होस् है लिक्विडिटी चाहिँ निरन्तर होस् भन्ने तरिकाले चाहिँ तपाईँको फर्महरूले चाहिँ यो स्टक स्प्लिट र डिभिडेन्ड बाँडिरहेको हुन्छ र तपाईँलाई आजको विषयवस्तु तपाईँलाई कस्तो लाग्यो जस्तो लाग्यो त्यस्तै प्रतिक्रिया चाहिँ दिन चाहिँ तपाईँले नबिर्सिनु होला र मन परेमा लाइक सेयर र कमेन्ट गर्न पनि नबिर्सिनु होला भन्न चाहन्छु र तपाईँलाई यो च्याप्टर तथा तपाईँको फाइनेन्स सम्बन्धी कुनै पनि च्याप्टरको तपाईँले सोल्युसन गर्न गाह्रो भयो अथवा बुझ्नु भएन भने कृपया हामीसँग टचमा रहनु होला हामीले जति सक्दो तपाईँलाई रिस्पोन्स छिटो गर्नेछौँ भन्दै बिदा हुन चाहन्छु नमस्ते